कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो आइभी न्यूज खबरको संकेत हो। तपाई अहिले आइभी न्यूज @2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आजबाट सुरु। पुस 11 देखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने अध्यक्ष दाहालको प्रस्ताव। जुम्लाको तातोपानी स्थित घट्टे खोलामा आएको बाढीले बगाउँदा एकै परिवारका 3 जनाको मृत्यु। चितवनको भरतपुर विमानस्थलमा आगलागी, विशिष्ट कक्ष पूर्ण रूपमा क्षतिग्रस्त। देशभर भाइरल ज्वरोका बिरामी बढे। कोरोनासँग मिल्दो लक्षण हुने भएकाले सावधानी अपनाउन चिकित्सकको सुझाव। र हिंसाका कारण देश छाड्न बाध्य अफगानिस्तानका नागरिकलाई मद्दत गर्ने क्यानाडाको घोषणा। 20,000लाई शरण दिने प्रतिबद्धता। अब खबरको सिलसिला प्रारम्भ गरौं माओवादी बैठक सम्बन्धी प्रसंगबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको राष्ट्रिय सम्मेलन आगामी पुस 11 देखि 13 गतेसम्म गर्ने प्रस्ताव गरेका छन्। आजदेखि काठमाडौँको 32 पुतलीमा सुरु भएको केन्द्रीय कमिटी बैठकमा राजनीतिक एवं संगठनात्मक प्रतिवेदन पेश गर्दै अध्यक्ष दाहालले माओ दिवसको अवसर पारेर आगामी पुस 11 देखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने प्रस्ताव गरेका हुन्। दाहालको प्रस्तावमा यही भदौ मसान्तभित्र देशैभर पार्टी सदस्यता वितरण एवं नवीकरणको काम सम्पन्न गर्ने उल्लेख छ। प्रस्तावमा असोजमा टोलदेखि ओडा हुँदै गाउँ सम्मेलनहरू गरिसक्ने र कार्तिकमा जिल्ला अधिवेशन गर्ने उल्लेख छ। दाहालले देशभरका ओडाहरूमा एकै दिन असोज 20 गते सम्मेलन सम्पन्न गर्ने प्रस्ताव राखेका छन्। त्यस्तै गाउँपालिका र नगरपालिका सम्मेलन असोज 30 गते, जिल्ला सम्मेलन कार्तिक 30 गते र प्रदेश सम्मेलन मङ्सिर 15 गते गर्ने उल्लेख गरिएको छ। केन्द्रीय समिति बैठकमा माओवादी केन्द्रले वाम लोकतान्त्रिक सरकारलाई सफल बनाउने, संविधानको रक्षा र कार्यान्वयन, राष्ट्रियताको रक्षा एवं सम्वर्धनका विषयमा पनि छलफल गर्ने बताइएको छ। शुक्रबार बसेको माओवादी केन्द्रको स्थायी समिति बैठकले वर्तमान गठबन्धन सरकारलाई सफल बनाउन आफ्नो तर्फबाट अधिकतम प्रयास गर्ने निर्णय गरेको थियो। 14औं महाधिवेशनको नयाँ कार्यतालिका तय गर्न नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक आज पनि जारी छ। बिहिबारदेखि सुरु भएको केन्द्रीय समितिको बैठक आज पनि पार्टी सभापति निवास बुढानील कण्ठमा बसेको हो। बैठकमा बिहिबार प्रस्तुत भएका समायोजन सम्बन्धी प्रतिवेदन र क्रियाशील छानबिन समितिको प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले धारणा राखिरहेका छन्। महाधिवेशनको कार्यतालिका संशोधनका लागि तय गरिएको बैठक अझै केही दिनसम्म लम्बिने बताइएको छ। निर्धारित समयमा महाधिवेशन गर्न नसक्दा वैधानिकता गुमाउने अवस्थामा रहेको सत्तारूढ दल कांग्रेसमा 14औं महाधिवेशन तत्काल गर्ने कि नगर्ने भन्ने विवाद रहेको छ। सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पक्षका नेताहरू महाधिवेशन कम्तीमा 6 महिना पर सार्नुपर्ने पक्षमा छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले संस्थापन पक्षले महाधिवेशन नगर्ने नियत राखेको आरोप लगाएको छ। पार्टी विधान अनुसार 4 वर्षमा गर्नुपर्ने महाधिवेशन 5.5 वर्ष बित्दा पनि अनिश्चित बनेको छ। पछिल्लो समय नेपाली कांग्रेसका नेताहरूको बैठक र छलफल प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवा निवास बुढानील कण्ठमा हुने गरेका छन्।
पार्टी केन्द्रीय कार्यालय सानेपामा क्रियाशील सदस्यताको विवादका कारण विभिन्न जिल्लाका नेता कार्यकर्ताले धरना जुलुस गरिरहेकाले कांग्रेसको बैठक र छलफल बुढानील कण्ठमा गर्न थालिएको हो। पार्टीको क्रियाशील सदस्यता सम्बन्धी विवाद पार्टी कांग्रेस नेतृत्वले सम्बोधन नगरेका कारण सानेपा स्थित कांग्रेस केन्द्रीय पार्टी कार्यालयमा विगत 1 महिना यता आफ्नै पार्टीका नेता कार्यकर्ताको धरना जारी छ। 34 दिनदेखि क्रियाशील सदस्यता वितरणमा भएको धाँधली छानबिन गर्न माग गर्दै धरना सुरु गरे पनि कुनै सुनवाई नभएको 12 जिल्लाका कांग्रेस नेताहरूले जनाएका छन्। विधान विपरीत जुन चाहिँ नयाँ क्रियाशील चाहिँ धाँधली पूर्वक चाहिँ भरेका छन् त्यो चाहिँ खारिज हुनुपर्छ। यस्तै विगत 30 दिनदेखि क्रियाशील सदस्यता विधि र विधान विपरीत वितरण गरिएको भन्दै रौतहट क्षेत्र नम्बर 1 का नेता कार्यकर्ताहरूको पनि धरना जारी छ। नेतृत्वले 1 महिनासम्म पनि आफूहरूको माग सुनवाई नगरेको भन्दै धरना जारी राखेको रौतहट कांग्रेसका नेताहरूले बताएका छन्। विधि विधान विपरीत नयाँ क्रियाशील भराएको इन्ट्री गरेको छ र तपाईको 98 जनालाई पुराना क्रियाशील नवीकरण गरेको छैन। उता कैलाली क्षेत्र नम्बर 1 का कांग्रेस नेता कार्यकर्ताहरूले पार्टी केन्द्रले आफूहरूको माग सम्बोधन नगरेसम्म धरना सहितको विरोधका कार्यक्रमलाई निरन्तरता दिइरहेका छन्। कैलालीका नेता कार्यकर्ता केन्द्रीय कार्य समितिले आफूहरूको मागलाई सम्बोधन गर्ने आशामा धरना र विरोधलाई निरन्तरता दिइरहेका छन्। कुनै पनि प्रक्रिया पुगेको छैन। एकैचोटि केन्द्रमा आएर छानबिन समितिले 581 नाम समावेश गर्ने थालेको छ भन्ने बुझेको कारणले हामी 21 दिनदेखि अनसन बस्न बाध्य भएका छौँ। नेपाली कांग्रेसको क्रियाशील सदस्यता सम्बन्धमा देखिएको विवादका कारण पार्टीको 14औं महाधिवेशन अन्योलमा परेको छ। तल्लो तहको अधिवेशन रोकिएपछि आगामी भदौ 16 देखि 19 सम्म काठमाडौँमा हुने कांग्रेसको 14औं महाधिवेशन पछि सार्नुपर्ने बाध्यात्मक अवस्थामा पुगेको छ। जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षले आज काठमाडौँमा भेला आयोजना गर्दैछ। मधेसवादी शक्तिहरूलाई संगठित गरेर चुनावमा सहभागी हुने रणनीतिका साथ अघि बढ्न जसपा ठाकुर समूहले भेला आयोजना गरेको हो। तराईका जिल्लाहरूमा 1 चरणको भेला सकेपछि ठाकुर पक्षले बागमती प्रदेश स्तरीय भेलाको आयोजना गरेको हो। भेलालाई महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी, अनिल कुमार झा, श्री लक्ष्मणलाल कर्ण लगायतले सम्बोधन गर्ने कार्यक्रम छ। निर्वाचन आयोगले जसपाको उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिएपछि महन्त पक्ष देशव्यापी कार्यकर्ता भेलामा जुटेको छ। तराईका अधिकांश जिल्लामा भेला सम्पन्न भइसकेको छ। जसपाले भदौ 9 गतेसम्मको अगुवा कार्यकर्ता भेलाको तालिका सार्वजनिक गरेको छ। बाढीले बगाउँदा जुम्लाको तातोपानी गाउँपालिका 7का एकै परिवारका 3 जनाको मृत्यु भएको छ। 60 वर्षीय बिर्खे रावत, 35 वर्षीय जयसरी रावत र उनका 10 वर्षीय छोरा सन्देशको मृत्यु भएको हो। बिर्खे रावत जयसरीका जेठाजु रहेको प्रहरीले जनाएको छ। सेतक चिनी बटुलेर पाटनबाट घर फर्किने समयमा ताम्तीको घट्टे खोला तर्ने क्रममा उनीहरूलाई बाढीले बगाएको हो। पाटनबाट साउन 28 गते हिँडेका उनीहरू घर नफर्केपछि खोजी थालिएको थियो। सो क्रममा टोप्ला प्रहरी चौकीबाट खटिएको टोलीले उनीहरूको शव फेला पारेको हो। बाढी आएर पानी थुनिएको खोला तर्ने र थुनिएको बाढी फुट्ने बेला सँगसँगै भएपछि उनीहरूलाई खोलाले बगाएको अनुमान गरिएको छ। चितवनको भरतपुर विमानस्थलमा आगलागी भएको छ। विमानस्थलको विशिष्ट कक्षमा आज बिहान आगलागी भएको हो। बिहान पौने 7 बजे विद्युत चुहावट भएर आगलागी भएको विमानस्थलले जनाएको छ। विमानस्थलमा लागेको आगो अग्नि नियन्त्रक साधनले केही समयमा नियन्त्रणमा लिएको थियो। आगलागीबाट विशिष्ट कक्ष पूर्ण रूपमा क्षति भएको छ। क्षतिको विवरण भने केन्द्रीय कार्यालयबाट प्राविधिक समूह आएर हेरेपछि मात्रै खुल्ने विमानस्थल कार्यालयले जनाएको छ।
काठमाडौँ उपत्यकामा भाइरल ज्वरोका बिरामी बढेका छन्। बिरामी भएर उपचारका लागि अस्पताल पुग्ने मध्ये 20 देखि 30% भाइरल ज्वरोको लक्षण देखिने गरेको टेकु अस्पतालले जनाएको छ। निषेधाज्ञा खुकुलो भएको र सर्वसाधारणले जनस्वास्थ्यको मापदण्डको पालना नगरेकाले भाइरल ज्वरोका बिरामी बढेको चिकित्सकको अनुमान छ। हरेक वर्ष साउन भदौ महिनामा भाइरल ज्वरोका बिरामी बढ्ने गरेका छन्। विगत 2 वर्ष यो सिजन फाटफुट मात्रै भाइरल ज्वरोको बिरामी देखिए पनि यो पटक भने बिरामीको संख्या देशैभरि उच्च रहेको छ। भाइरल ज्वरोका बिरामी बढ्न थालेकाले सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। भाइरल ज्वरो र कोरोनाको लक्षण मिल्दो हुने भएकाले समस्या हुने बित्तिकै छुट्टै बस्न र परीक्षण गरेर उपचार गर्न पनि चिकित्सकले सुझाव दिएका छन्। भाइरल ज्वरो मात्रै होला भनेर परीक्षण नगर्दा कोरोना संक्रमण भएर जटिल अवस्था आउन सक्नेतर्फ ध्यान दिन चिकित्सकले आग्रह गरेका हुन्। रोल्पाको माडी गाउँपालिकामा एम्बुलेन्स दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। माडी गाउँपालिका खोलवाङमा भएको दुर्घटनामा रोल्पा माडी 6 कोर्चवाङका एम्बुलेन्स चालक 37 वर्षीय ओमप्रकाश खर्तीको मृत्यु भएको हो। दुर्घटनामा 1 जना घाइते भएका छन्। दुर्घटनामा परेको एम्बुलेन्स स्मृति अस्पतालको रहेको प्रहरीले जानकारी दिएको छ। भैरहवाबाट कोर्चवाङ सपुरी आएर फर्कने क्रममा एम्बुलेन्स शहीद मार्ग सडक खण्डको माडी 2 खोलवाङमा दुर्घटना भएको हो। एम्बुलेन्स सडकबाट झण्डै 600 मिटर तल खसेको प्रहरीले जनाएको छ। कोरोना संक्रमणको दर बढे पनि स्वास्थ्य मापदण्ड पालना नगर्नेहरूलाई बागलुङ प्रशासनले नियन्त्रणमा लिन थालेको छ। काम बिना सदरमुकाममा विभिन्न स्थानमा भेला हुने 25 जनालाई प्रहरीले नियन्त्रणमा लिएर सम्झाएर छाडेको हो। सम्झौता पनि अठेर गर्नेलाई जरिवाना तिराउने तयारी प्रहरी प्रशासनको छ। इभिनिङ वाकमा मर्निङ वाकमा बढी यसरी निस्किरहेछन्। अब यसलाई हामीले भोलिबाट अझ थप कडाइका साथ हामी परिचालित भइछौँ। अब भोलिबाट चाहिँ उहाँलाई अब जरिवाना गर्ने हो कि अथवा कार्यालयमै लगेर दिनभरि राख्ने हो, त्यो चाहिँ अब सुरक्षा समितिको बैठकले एउटा निर्णय गर्ला। अब हाम्रो सरहरूले के निर्णय गर्नु होला त्यसपछि थाहा हुन्छ। कोरोना संक्रमित व्यक्ति समेत आइसोलेसनमा नबसी खुलेआम घुम्न थालेपछि संक्रमणको जोखिम बढेको छ। स्थानीय तहले समेत त्यसमा निगरानी गरेको देखिएको छैन। तिमी त कोभिड लागेको मान्छे त बस्ने हो नि त, कहाँ त्यसरी सडकमा हिँड्नु हुन्छ? अनि एक्लै बस्छौ? कोही कति भयो तिमीलाई कोभिड देखिएको? पिसिआर गर्दा चाहिँ लक्षण देखिएको हिजो। अनि देखिएपछि त पोजिटिभ भन्ने कोभिड भन्ने कस्तो थाहा छैन, मान्छे मरेको तिमीले बुझ्दैनौ? अहिले बागलुङमा सक्रिय संक्रमितको संख्या 700 भन्दा धेरै छ। संक्रमणबाट जिल्लामा हालसम्म 63 जनाको मृत्यु भएको छ। संक्रमित बढेपछि प्रशासनले निषेधाज्ञा जारी गरे पनि त्यसको पालना भएको छैन। उत्तरी गोर्खामा बाढीले बगाएको यारु बगरको गोरेटो बाटो मर्मतपछि सुचारू गरिएको छ। धार्चिया र चुम्नुब्रीको सीमा रहेको यारु बगरमा दुवै गाउँपालिकाले साझेदारीमा बाटो निर्माण गरेका हुन्। बाटो मर्मतका लागि 10 लाख रुपैयाँ खर्च भएको छ। असार 16 गते बुढी गण्डकी नदीमा आएको बाढीले गोरेटो बाटो बगाएपछि बाटो अवरुद्ध हुँदै आएको थियो। मनास्लु जाने मुख्य पदमार्गमा रहेको यारु बगरको बाटो 45 दिनपछि सञ्चालनमा आएको चुम्नुब्री गाउँपालिकाले जनाएको छ। यारु बगरको गोरेटो बाटो नदीमा आएको बाढीले बगाएपछि सर्वसाधारणले जोखिम मोलेर जंगल तथा भिरको वैकल्पिक बाटो प्रयोग गर्दै आएका थिए। 15 मिनेटमा पार गर्ने बाटो वैकल्पिक मार्ग प्रयोग गर्दा 2 घण्टासम्म लाग्ने गरेको थियो। बाटो मर्मत भएपछि सिर्दिवास, चुम्चेत, छेकम्पार, बिही, लो, प्रोक र सामा गाउँका सर्वसाधारण लाभान्वित भएका छन्। अब बाँकी खबर।
नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2078-79 का लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीतिमा कोभिड महामारीबाट सिर्जित अर्थतन्त्रलाई उकास्ने लक्ष्यका साथ पुनरुत्थान कर्जालाई निरन्तरता दिइएको छ। उत्पादनशील क्षेत्रमा लगानी बढाउन प्राथमिकता दिँदै राष्ट्र ब्याङ्कले शेयर कर्जामा भने कडाई गरेको छ। कोरोना महामारीबाट प्रभावित अर्थतन्त्रलाई प्राथमिकतामा राख्दै नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2078-79 का लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। कोरोनाको असर न्यून गर्न यसअघि ल्याएको पुनरुत्थान कर्जालाई निरन्तरता दिने, कोरोना विरुद्धको खोप उत्पादन गर्न कर्जा दिनेदेखि बैंकहरूको कर्जा निक्षेप अनुपातको सीमा तोक्ने सम्मका विषयलाई मौद्रिक नीतिले प्राथमिकतामा राखेको छ। कोरोनाका कारण सबैभन्दा बढी प्रभावित भएका होटल, पर्यटन, हवाई क्षेत्रका ऋणीलाई 2079 असार मसान्तसम्म ब्याजको छुट्टै हिसाब राख्ने र त्यसमा हर्जना नलाग्ने व्यवस्था गरेको छ। यस्तै होटल, पर्यटन, पार्टी प्यालेस, सिनेमा, मनोरञ्जन क्षेत्रको पुनरुत्थानका लागि व्यवसाय निरन्तरता कर्जामा प्राथमिकता दिएको छ। बैंकबाट ऋण लिएर व्यवसाय गर्ने ऋणी कोभिडबाट प्रभावित भई लगातार 3 वर्षसम्म घाटामा गएमा मात्र सूक्ष्म निगरानीमा राख्ने व्यवस्था पनि मौद्रिक नीतिले गरेको छ। नेपाल सरकारबाट महामारी जन्य रोगको उपचारको लागि मान्यता प्राप्त खोप उत्पादन गर्ने उद्योग स्थापना गर्न बैंक तथा वित्तीय संस्थाहरूबाट आधार दरमा कर्जा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। बैंकहरूको कर्जा निक्षेप अनुपात सीडी रेसियो 90% पुर्याएको छ भने कर्जा पुँजी निक्षेप सीसीडी रेसियो खारेज गरेको छ। शेयर दितो कर्जामा पनि नयाँ व्यवस्था गरेको छ। यस्तै बैंक तथा वित्तीय संस्थाले 1 अर्ब बढीको लगानीमा अनिवार्य स्वामित्वकरण गर्नुपर्ने व्यवस्थालाई बढाएर 2 अर्बमा पुर्याएको छ। बैंक तथा वित्तीय संस्थाहरूले 2079 असार मसान्तसम्म कर्जा निक्षेप अनुपात अधिकतम 90% कायम गर्नुपर्ने व्यवस्था गरी विद्यमान कर्जा स्रोत परिचालन अनुपात सीसीडी रेसियो सम्बन्धी व्यवस्था खारेज गरिनेछ। विप्रेषणलाई बैंक तथा वित्तीय संस्थामा निक्षेपको रूपमा राखेको अवस्थामा अन्य निक्षेपमा भन्दा थप 1% बढी ब्याज प्राप्त हुने भएको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीको विप्रेषण ब्याङ्किङ प्रणाली मार्फत भित्र्याउन र बचत गर्न प्रोत्साहित गर्ने उद्देश्यले ब्याङ्किङ प्रणालीबाट प्राप्त हुने विप्रेषण रकम बैंक तथा वित्तीय संस्थाहरूमा जम्मा गरेमा न्यूनतम 1% बिन्दु थप ब्याज पाउने व्यवस्था मिलाइनेछ। पर्यटन क्षेत्रमा रोजगारी गुमाएका व्यक्ति स्वरोजगार हुन चाहेमा व्यवसाय सञ्चालन गर्न 15 लाखसम्म कर्जा पाउने भएका छन्। यस्तै स्वरोजगार बन्न सवारी साधन खरिद गर्नुपर्ने भए 25 लाख, महिला उद्यमीद्वारा लघु उद्यम तथा स्वरोजगारमूलक व्यवसाय सञ्चालन गर्न 20 लाख र कृषि उद्यम गर्नका लागि 20 लाखसम्म कर्जा दिने र यस्तो कर्जालाई बैंक तथा वित्तीय संस्थाले विपन्न वर्ग कर्जामा गणना गर्न सक्ने व्यवस्था पनि गरेको छ। यस्तै चालु आर्थिक वर्षमा मूल्य वृद्धि दर 6.5% मा सीमित गर्ने लक्ष्य पनि मौद्रिक नीतिले तय गरेको छ। केही समय अघिदेखि खाने तेलको मूल्य अस्वाभाविक रूपमा वृद्धि हुँदै आएको छ। तोरी, सोयाबिन र सूर्यमुखी तेलको मूल्य मनपरी ढङ्गले वृद्धि भएको छ। 1 वर्षको अवधिमा खाने तेलको भाउ प्रति लिटर 100 रुपैयाँसम्मले वृद्धि भएको हो। अन्य खाद्य वस्तुको मूल्यमा सामान्य उतार चढाव देखिए पनि खाने तेलको मूल्य भने अकासिएको छ। समग्रमा केही समय यता नेपालीहरूको भान्सामा प्रयोग गरिने खाद्यान्नको मूल्य धान्नै नसक्ने अवस्थामा पुगेको छ। नेपाल खुद्रा व्यापार संघले खाद्यान्नमा 10 देखि 15% सम्म मूल्य वृद्धि भएको र खाने तेलको 1 वर्षको अन्तरालमा 35% मूल्य बढेको जनाएको छ। अहिलेको समयमा हेर्ने भने 255, 265, 270 सम्म बेच्नुपर्ने स्थिति भन्दाखेरि विगतको लकडाउन र अहिले लकडाउनको बीचमा चाहिँ 100 रुपैयाँ 1 लिटर तेलमा मूल्य वृद्धि भयो हैन। एकदमै यो त अचाक्ली मूल्य वृद्धि भयो।
खाने तेलमा खुद्रा बिक्री मूल्य बढेको नदेखिने गरी होलसेलले मूल्य बढाएको खुद्रा व्यापारीहरूको दाबी छ। प्याकेटमा पुरानै मिति लेखिएको एमआरपी भए पनि होलसेलले भने नयाँ मूल्य लगाउँदा ग्राहकलाई तेल बेच्न नसक्ने अवस्था सिर्जना भएको खुद्रा व्यापारीको गुनासो छ। यो अब हामीले रिटेल रेट हेर्यो भने 236 मात्र छ, जबकि हामीलाई 255 पर्छ। यो अब हामीले घाटा खाएर बेच्ने कुरा हुँदैन, कस्टमरले त यही रेट सोध्छ हामीलाई, अब यही रेटमा पठायो भने त हामीले घाटामा तिर्नुपर्ने हुन्छ। पछिल्लो समय बजारमा तेलको मूल्यले आकाश छुने अवस्थामा पुग्दा पनि अनुगमनकारी निकायले मौनता साधेको उपभोक्ता अधिकार कर्मीको भनाइ छ। एमआरपी चेन्ज नगरिकनै घटियो भनेर जुन अन्तर्राष्ट्रिय बजारमा घट्यो हामीले घटायौँ भन्ने किसिमको कुराहरू बजारमा आए, तर उपभोक्ताको भान्सामा घट्नुपर्ने मूल्य घटेको अवस्था थिएन। त्यसकारण मुख्य दोषी भनेको चाहिँ सरकारको प्रभावकारी अनुगमन र नियमन नहुनु। वाणिज्य विभागले भने आफूहरूले बजार अनुगमन र मूल्य नियन्त्रणलाई प्राथमिकतामा राखेर काम गरिरहेको दाबी गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले निरन्तर रूपमा आफ्नो काम चाहिँ आफ्नो सीमा र आफ्नो क्षमताले भ्याएसम्म यो काम गरिरहेको छ। हाम्रा मातहतका 5 वटा कार्यालयहरूले पनि निरन्तर रूपमा यही ढङ्गमा चाहिँ इस्यु बेसमालाई केन्द्रित गरेर निरन्तर रूपमा बजार अनुगमन गरिरहनु भएको छ। यता कच्चा पदार्थको अभावका कारण खाने तेलमा मूल्य वृद्धि भएको तेल उत्पादक संघले बताउने गरेको छ। सृष्टि पराजुलीको रिपोर्ट। सर्लाहीका किसानहरूले धानका लागि मल पाउन नसकेको गुनासो गरेका छन्। कृषि सामग्री कम्पनीले डिलर मार्फत मल पठाए पनि आफूहरूले पाउन नसकेको उनीहरूले बताएका छन्। तर सोही मल कालो बजारीमा सजिलै पाउने गरेको गुनासो किसानहरूले गरेका छन्। सर्लाहीका किसानहरूले धानका लागि मल नपाएको गुनासो गरेका छन्। सरकारी अनुदानमा आएको मलमा डिलरहरूले कालो बजारी गर्दा किसानहरूले मल पाउन नसकेका हुन्। किसानहरूले डिलरमा मल नपाइने तर स्थानीय किराना पसलबाट भने महँगोमा मल पाउने गरेको बताए। कृषि सामग्री कम्पनीले डिलरलाई वितरण गरेको मल नै स्थानीय बजारमा कालो बजारी हुने गरेको गुनासो किसानहरूको छ। सुरु में एक बार पठल का या एक बार में अब वो जो डीलरी से एक बार तनका बाढ़ दल के बाद बाकी अब ब्लैक कल की कथी कल की हमरा न था 1200 1400 अभी 2200 2400 मटिया खाद 2500 एक है। कृषि सामग्री कम्पनी नवलपुर सर्लाहीले पालिकाहरूको सिफारिसमा डिलरलाई मल वितरण गरिएको तर कालोबजारी भए नभएको विषय आफ्नो कार्यक्षेत्रभित्र नपर्ने बताएको छ। त्यहाँको स्थानीय सरकारले प्रत्येक वडालाई एउटा डिलरसिप नियुक्ति गरेर पठाइसकेपछि यहाँबाट हामीले जे जति विनियोजन गर्छौं नि दामासैमा त्यो लगेर वडामा बाँडेछ कि बाँडे छैन भनेर त्यो अनुगमन गर्ने त्यहाँको स्थानीय समिति छ क्या, उला गएर क्वेशन सोध्नु भन्न खोजेको। ब्रह्मपुरी गाउँपालिकाका अध्यक्ष विनोद कुमार शाहले भने बजारमा मलको कालोबजारी नभएको दाबी गरेका छन्। उनले माग अनुसारको मल आपूर्ति नहुँदा किसानले चाहे जति मल पाउन नसकेको बताए। मलको समस्या चाहिँ अब सप्लाई हाम्रो चाहिँ जस्तै अब 20 बोरा दिइराख्नु भएछ संस्थानले उसलाई चाहिँ अब अहिले 100 बोरा गरिदिनु पर्यो कि हाम्रो चाहिँ अब उनीहरू डिलरले पनि पाउनु पर्यो नि। यहाँ आवश्यकता हाम्रो चाहिँ लगभग 1000 बोराको छ, त्यहाँ 25 बोरा आइरहेछ, कसरी दिन्छ, कहाँ सम्भवै छैन कि। यो चाहिँ अब ब्ल्याकमा बिक्री भइरहेछ, यो चाहिँ निराधार हो कि। कृषि सामग्री कम्पनी सर्लाहीले साउनमा मात्रै 7488 बोरा डीएपी मल, 10520 बोरा युरिया मल र 1680 बोरा पोटास मल आयात गरी डिलरहरूलाई वितरण गरेको छ। सर्लाही जिल्लामा मलको अवस्था के छ यस बारेमा किसानहरूसँग शोध गर्दा हामीले के पायौं भने मल खाद सर्लाही जिल्लाको किराना पसलमा औषधि पसलमा बिक्री वितरण भइरहेको छ, तर स्थानीय किसानहरूले मल नपाएर धानबालीमा हाल्न नपाएपछि धानबाली बिग्रन थालेको किसानहरूले गुनासो गरेका छन्। एभिन्यूज खबरको लागि बख्तियार अली, सर्लाही। नेपालमा बियाबाट रातो आलुको सफल उत्पादन भएको छ। 25 वर्षको लामो प्रयासपछि दोलखाका किसान जगत बहादुर श्रेष्ठले बियाबाट रातो आलु उत्पादन गर्न सफल भएका हुन्।
नेपालमै प्रविधिको विकास गरी बियाबाट रातो आलुको उत्पादन भएको यो नै पहिलो हो। 25 वर्षदेखि आलु खेती र आलुको बिउ उत्पादन गर्दै आएका दोलखाका जगत बहादुर श्रेष्ठ रातो आलुको बिया उत्पादन गर्न सफल भएका छन्। नेपालमा सेतो आलुको बिया उत्पादन हुँदै आए पनि रातो आलुको उत्पादन भने भएको थिएन। श्रेष्ठले नै पहिलो पटक नेपालमा रातो आलुको बिया उत्पादन गरेका हुन्। रातोको बिया अब नेपालमा पाइन्छ भने मात्रै दोलखा जिल्लामा पाइन्छ, त्यो म गर्छु। अहिले दोलखामा मात्रै उत्पादन सम्भव भए पनि भविष्यमा देशका विभिन्न ठाउँमा यो प्रविधिलाई पुर्याउने किसानको तयारी छ। स्थानीय किसानहरूले बियाबाट लगाइएको आलुको उत्पादन बढी हुने र स्वाद पनि मिठो हुने बताए। हामी बिउ पनि यहीँबाट लान्छौँ। हामी कहीँ अरूको बिउ लगाउँदा पनि लगाउँदैनौँ, अरू आलु वास्ता गर्दा पनि गर्दैनौँ। आफन्तलाई निकै दिन्छौँ। हामीले खाइ उब्रेको 2-4 मुठी बेच्न पनि हामी यही बेच्छौँ। बियाबाट उत्पादन गर्दा लागत कम पर्ने र उत्पादन पनि बढी लिन सकिने भएकाले व्यावसायिक आलु खेती गर्नेहरूका लागि यस्तो प्रविधि फलदायी हुने देखिएको छ। भवानी कार्कीको रिपोर्ट। विश्वकै दोस्रो लामो दावी गरिएको पर्वतमा निर्माणाधीन जिप लाइन आगामी दशैंसम्म सञ्चालनमा आउने भएको छ। काली गण्डकीको खोजमा निर्माण गरिएको जिप लाइनको 2 साताभित्र परीक्षण गर्ने तयारी गरिएको छ। पर्वतको कुस्मा नगरपालिका 5 चाक्लेको डिलबाट साउने बगरसम्म 1400 मिटर लम्बाइको जिप लाइन निर्माण अन्तिम चरणमा पुगेको छ। 7 जना युवाको करिब 13 करोड रुपैयाँ लगानीमा निर्माणाधीन जिपलाइनको 90% काम सकिएको हो। दशैं अगाडि नै सञ्चालन गर्ने गरी निर्माण काम भइरहेको सञ्चालकले बताएका छन्। हाम्रो यस हार्नेस जिपलाइन प्राइभेट लिमिटेड हाम्रो अहिले कुस्मामा बन्ने निर्माणाधीन छ। अहिले यो चाहिँ अब हामीले सम्भवतः दशैंभन्दा अगाडि नै सञ्चालनमा ल्याउने तयारी गरिरहेका छौँ। काली गण्डकीको खोजमा 1400 मिटर लामो जिपलाइन सहित रिसोर्ट निर्माण गरिएको छ। जिपलाइनले पर्वतलाई साहसिक खेलको जिल्लाकै रूपमा परिचित गराउन र मुस्ताङ आउजाउ गर्ने पर्यटकलाई पर्वतमा बस्न प्रोत्साहित गर्ने अपेक्षा गरिएको छ। हाम्रो यस जिपलाइनले पर्वत कुस्मालाई मात्रै नभइकन प्रदेश नम्बर 4 लाई पनि यसले प्रभावित पर्छ, पर्यटनमा चाहिँ एउटा चाहिँ सफल बनाउँछ भन्ने चाहिँ हामीलाई चाहिँ ठुलो आश छ। जिपलाइनमा कुर्सीमा बसे जस्तै गरेर डोरीमा बगिन्छ भने घोप्टो सुतेर गन्तव्यमा पुगिन्छ। एकै पटकमा 2 जना सँगै झुन्डिन मिल्छ भने 60 देखि 90 सेकेन्डको समय अवधिभित्रमा यात्रा पुरा हुनेछ। जिपलाइन सँगै अहिले रिसोर्ट तर्फको काम पनि धमाधम भइरहेको छ। रिसोर्ट भन्दा पहिले जिपलाइन चलाउने तयारी सञ्चालकको छ। जिपलाइन र हाइड्रोलिक पिङको काम अन्तिमतिर पुगेको छ। 6 महिनाभित्रमा रिसोर्ट, ह्युमन सिलिङ सट र स्विमिङ पुल पनि सञ्चालनमा आउँदैछ। सर्वोच्च अदालतको आदेश अनुसार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा निर्वाचित भएको शुक्रबार 1 महिना पूरा भएको छ। देउवाले लामो समयसम्म मन्त्रीमण्डललाई पूर्णता दिन नसकेपछि गठबन्धन सरकारको क्षमतामाथि नै प्रश्न उठ्न थालेको छ। अदालतको परमादेशपछि शेरबहादुर देउवा गत असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। सरकार गठनको शुक्रबार 1 महिना बिते पनि देउवाले अझै मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। कांग्रेस र माओवादी केन्द्रका 2 मन्त्री र कांग्रेसका 1 राज्य मन्त्रीको भरमा सरकार सञ्चालन भइरहेको छ। प्रधानमन्त्री आफैले 17वटा मन्त्रालयको जिम्मेवारी लिएर काम गरिरहेका छन्। सत्ता साझेदार दलहरूबीच मन्त्रालय बाँडफाँडमा सहमति जुट्न नसक्दा मन्त्री परिषद विस्तार हुन नसकेको बताइएको छ। गठबन्धनबीच कुन पार्टीले कति मन्त्रालय लिने भन्ने विषय पनि टुङ्गिन सकेको छैन। संविधान अनुसार प्रधानमन्त्री सहित 22 मन्त्री र 3 राज्य मन्त्री मात्रै बन्न सक्ने व्यवस्था छ। कांग्रेसले 9, माओवादीले 8 र जसपाले 7 मन्त्रालयमा दाबी गरे पनि कुन मन्त्रालय कसले लिने भन्नेमा दलहरूबीच कुरा मिलेको छैन।
सुरुमा कङ्ग्रेसबाट 7, माओवादीबाट 6, जसपाबाट 6 र नेपाल समूहबाट 6 मन्त्री बनाइने सामान्य छलफल भए पनि त्यो नै ठोस सहमति नभएको नेताहरूले बताएका छन्। कङ्ग्रेस, माओवादी केन्द्र र जसपामा मन्त्रीका आकांक्षी धेरै हुँदा पनि उनीहरूले सरकारमा जाने सांसदको नाम तय गर्न सकेका छैनन्। सत्ता गठबन्धनको घटक एमालेको माधव नेपाल समूह समेत सरकारमा सहभागी हुने अपेक्षामा मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको बुझिएको छ। सत्ता गठबन्धनमा रहेका घटकका नेताहरूले उप प्रधानमन्त्री दाबी गर्दा पनि देउबा अप्ठ्यारोमा परेका छन्। देउबा उप प्रधानमन्त्री नबनाउने अडानमा रहेकाले पनि सत्तारूढ दलहरूबीच नै विवाद बढेको छ। पार्टी भित्रैका नेताहरूले पनि उप प्रधानमन्त्रीका लागि दबाब दिँदै आएकाले पनि उनी अप्ठ्यारोमा छन्। सत्ता गठबन्धनमा रहे पनि जसपा अझै सरकारमा सहभागी भएको छैन। कङ्ग्रेस र माओवादीले ठूला र आकर्षक मन्त्रालय लिइसकेको हुँदा रोजेको मन्त्रालय दिनुपर्ने जसपाको अडान छ। राष्ट्रिय जनमोर्चाले भने सरकारमा नजाने स्पष्ट पारेको छ। सरकारको बहुमत अर्थात् 136 कायम राख्न नेपाल पक्ष वा जसपाको ठाकुर पक्षका कम्तीमा 5 सांसद आफूतिर ल्याउने प्रयासमा प्रधानमन्त्री देउबा रहेका छन्। त्यसले पनि सरकार विस्तारमा ढिलाइ भइरहेको बुझिएको छ। पार्टीको 14औं महाधिवेशन निर्धारित समयमा नहुने भएपछि अप्ठ्यारोमा रहेका देउबा नयाँ मिति टुङ्ग्याएर मात्रै सरकार विस्तार गर्ने प्रयासमा रहेका छन्। प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति देउबाले पार्टीभित्रको विवाद र महाधिवेशनको कार्यतालिका आफू अनुकूल मिलाउने प्रयास थालेकाले मन्त्री परिषद विस्तारमा विलम्ब भएको सत्ता साझेदारले आरोप लगाउन थालेका छन्। नेपाली कङ्ग्रेसभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता कृष्णप्रसाद सिटौला पक्षले आफ्नो पक्षका नेतालाई मन्त्रीको रूपमा अगाडि सारेपछि सभापति देउबा समस्यामा परेका छन्। उनको आफ्नै समूहमा पनि आकांक्षीको संख्या धेरै भएपछि उनलाई झनै समस्या परेको हो। गठबन्धन दलका नेताहरू सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक भएसँगै मन्त्रीमण्डललाई पूर्णता पाउने अपेक्षा गरे पनि सो अनुसार काम अघि बढ्न नसक्दा सरकारको कार्यक्षमतामै प्रश्न उठेको छ। संसदमा समेत प्रतिपक्षी दलसँगै सत्तारूढ दलकै नेताले समेत सरकार विस्तार नहुनुको कारण माग गर्न थालेका छन्। अब पालो एभिन्यूज एट मौसमको। यति बेला देशभर सामान्यदेखि पूर्ण बदली रही प्रदेश 2, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न देशका अधिकांश स्थानमा सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:33 भयो भने सूर्यास्त साँझ 6:43 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।